नेपाली चाउचाउ ब्रान्ड वाईवाईले आईपीओ जारी गर्दैछ। हुस्तै सुन्नुभयो, नेपालको सबैभन्दा धनी व्यक्ति विनोद चौधरीले नेपाल र इन्डियामा गरी एकैचोटि वाईवाईको आईपीओ जारी गर्ने भनेर भनेका छन्। सन् 1985 देखि उत्पादन थालेको वाईवाई नेपाल सहित कयौं देशमा पपुलर ब्रान्ड बनिसकेको छ। यही पपुलारिटीलाई कायम राख्न र इन्डियामा समेत आफ्नो प्रभाव जमाउन विनोद चौधरीले आईपीओ निकाल्न लागेका हुन्। त्यसैले साथीहरू, आईपीओ भन्नका लागि तपाईँहरू चाहिँ तयार रहनुहोस् है। हालको समयमा वाईवाईले इन्डियाको नुडल मार्केटको 28% मार्केट ओगटिसकेको छ। साथै वाईवाईले हरेक वर्ष 8 बिलियनको टर्न ओभर समेत गर्दछ। चौधरी ग्रुपले इन्डियाको गुडगाउँमा आफ्नो म्यानुफ्याक्चरिङ युनिटमा वाईवाईको उत्पादन गर्दै आएका छन्। चौधरी ग्रुपले भने अनुसार सन् 2026 इन्डिया र नेपाल दुवै देशमा आईपीओ निकाल्ने योजना रहेको बताएका छन्। विनोद चौधरीलाई अरबपतिको सूचीमा पुर्याउनका लागि वाईवाई चाउचाउको ठूलो योगदान रहेको छ। चौधरी ग्रुप अन्तर्गतका उद्योगले उत्पादन गर्ने वाईवाई चाउचाउ नेपालमा मात्रै नभएर इन्डिया लगायत पाकिस्तान, बङ्गलादेश, भुटान, मालदिव, श्रीलङ्का, अफ्रिका, इजिप्ट लगायतका अन्य धेरैवटा देशमा पुगिसकेको छ। नेपाल धितोपत्र बोर्डले बुक बिल्डिङ र प्रिमियममा आईपीओ निकाल्ने व्यवस्था रहेको छ, जस अनुसार वाईवाईले आफ्नो ब्रान्ड भ्यालु तय गरेर प्रिमियममा आईपीओ निकाल्ने सम्भावना भने ज्यादै रहेको छ। किनभने वाईवाई नेपालको प्रिमियम र लोकप्रिय ब्रान्ड हो, जस अनुसार यसको मूल्य समेत केही उच्च हुन सक्छ। तर आईपीओ निकाल्नका लागि भने सिजी फुड्स पहिले प्राइभेट कम्पनीबाट पब्लिक लिमिटेड कम्पनीमा चेन्ज हुनुपर्छ, यो एउटा महत्त्वपूर्ण कुरा छ। त्यसपछि मात्रै वाईवाईले आईपीओ निकाल्न मिल्छ। कम्पनीमा निर्वार चौधरीको 76% हिस्सा सेयर हिस्सा रहेको छ भने एमएस एपोलो इन्भेस्टमेन्ट प्रालीको 20% सेयर हिस्सा, त्यसै गरी वरुण चौधरीको 4% र राहुल चौधरीको 0.2% हिस्सा रहेको छ। यसरी आईपीओमा उठेको सम्पूर्ण रकम भने म्यानुफ्याक्चर युनिट बनाउन र अरू साना कम्पनीहरूलाई मर्जर र एक्विजिसन गर्ने जस्तो काममा खर्च हुने बताइएको छ। तर वाईवाईलाई इन्डियामा आफ्नो प्रभाव बढाउन भने त्यति सजिलो चाहिँ छैन है, जति हामीले सोचे अनुसार। इन्डियामा पहिलेदेखि नै स्थापित नुडल ब्रान्डहरू छन्, हो ती नुडल ब्रान्डहरूसँग भने वाईवाईले चर्को कम्पिटिसन गर्नुपर्ने देखिन्छ। इन्डियामा पहिलेदेखि नै नेस्ले कम्पनीको म्यागी र आइटिसी कम्पनीको यिप्पी इस्टाब्लिस इन्स्टेन्ट नुडल ब्रान्डहरू हुन्। वाईवाईले अब यिनै दुईवटा पपुलर ब्रान्ड र अन्य साना र नाम नचलेका केही ब्रान्डहरूसँग कम्पिटिसन गर्नुपर्ने देखिन्छ। वाईवाईले इन्डियामा मार्केटिङ र प्रमोसनका लागि भनेर पपुलर इन्डियन एक्टर आयुष्मान खुरानालाई आफ्नो ब्रान्ड एम्बेसेडरको रूपमा समेत लिएको थियो। यसरी वाईवाईले आईपीओ जारी गर्दै गर्दा नेपालमा जति पपुलर थियो वाईवाई, त्यति नै पपुलर के इन्डियामा बन्न सक्ला? के लाग्छ तपाईँलाई? तपाईँको राय र सुझावका लागि हाम्रो कमेन्ट बक्स सधैँ खुल्ला रहनेछ। भिडियोलाई मन परे हाम्रो च्यानल सब्सक्राइब गरेर भिडियोलाई लाइक र सेयर गरेर हामीलाई साथ र हौसला दिन सक्नुहुनेछ। आगामी दिनमा यस्तै रोचक भिडियो कन्टेन्टका साथ उपस्थित हुने बाचाका साथ आज भने हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।